नमस्कार, स्वागत छ कार्यक्रम खोज खबरमा। म पुष्कर खतिवडा। समाजमा भएका हरेक घटनामा हाम्रो नजर, जनताको सूचना पाउने अधिकारको सम्मान हाम्रो अभियान। त्यसैले समुन्नत र समृद्धशाली समाजको यात्रा खोज खबरको अन्तिम अभिष्ट अनि गन्तव्य हो। वातावरणलाई प्रदूषण, दुर्गन्ध र रोगमुक्त बनाउन गिद्धको अहम भूमिका हुन्छ। एक अध्ययन अनुसार सिनु व्यवस्थापनको मूल्य तोक्ने हो भने एउटा गिद्धले आफ्नो जीवनकालमा करिब 11,000 अमेरिकी डलर बराबरको आर्थिक सहयोग पुर्याउँछ। यसैलाई मध्यनजर गर्दै नेपालमा सन् 2006 देखि तनहुँमा गिद्ध संरक्षण अभियान सञ्चालन गरियो। तर अभियानकै बीचमा संरक्षण क्षेत्रका गिद्ध भटाभट मर्न थालेका छन्। मिदिम हाइड्रो पावरको भोर्लेटार दमौली 33 केबी प्रसारण लाइन गिद्धका लागि पासो सरह बनेको छ। कसरी बन्यो प्रसारण लाइन गिद्धका लागि घातक, अनि के छ त्यसको वास्तविकता, हेरौँ यो रिपोर्ट। तनहुँको ब्यासमा करेन्ट लागेर भटाभट गिद्ध मर्दै। अव्यवस्थित विद्युतीय तार गिद्धका लागि पासो सरह। दैनिक जसो गिद्ध मर्न थालेपछि संरक्षणविदको चिन्ता। संसारमै गिद्ध संरक्षणमा नेपाल नमुना देश हो। नेपालमा सन् 2006 देखि गिद्ध संरक्षण अभियान सञ्चालन गरिएको छ। तर अभियान चलिरहेकै समयमा तनहुँमा भने दैनिक जसो भटाभट गिद्ध मर्न थालेका छन्। तनहुँको ब्यास नगरपालिका वडा नम्बर 10 सिसुवा भतेरीमा 3 वर्षदेखि गौ संरक्षण केन्द्र सञ्चालन गरिएको छ। छाडा पशु चौपायालाई व्यवस्थित गर्न गौशाला बनाएसँगै यस क्षेत्रमा गिद्धको संख्या पनि बढ्दै गएको छ। केन्द्रमा राखिएका वृद्ध गाई मरेपछि सिनु खानका लागि गिद्ध आउने गरेका छन्। तर गौशालासँगै रहेको मिदिम हाइड्रो पावरको भोर्लेटार दमौली 33 केबी प्रसारण लाइन गिद्धका लागि भने पासो सरह बनेको छ। गौशाला वरिपरि ठुला रुखहरू नभएको र सिनो खाएपछि गिद्धहरू उडेर जाने क्रममा विद्युतको पोल र तारमा बस्न खोज्दा करेन्ट लागेर मर्ने गरेका छन्। ती विद्युत तार गिद्धका लागि अहिले पासो थापे जस्तै बनेको छ। तारमा पखेटाले छोएपछि र पोलमा बस्दा गत 2 साता अघि मात्रै 3वटा गिद्ध मरेका थिए। मिदिम हाइड्रो पावरको विद्युत प्रसारण लाइन विस्तार पश्चात करेन्ट लागेर हालसम्म 100 भन्दा बढी गिद्ध मरेको स्थानीयहरू बताउँछन्। यो हाइटेन्सन 33 केबी प्रसारण लाइनले सर गिद्ध चाहिँ आएर खाने, अनि खाइसकेपछि उनीहरू बस्ने, उडेर आउने बेलामा र बस्ने बेलामा चाहिँ यो करेन्टमा ठोकिएर कोही चाहिँ झुन्डेकै अवस्थामा देखियो, अब कोही चाहिँ मृत अवस्थामा देखियो, कोही घाइते अवस्थामा देखियो। यो चाहिँ प्रमुख समस्या। यो चाहिँ अब यसरी छिटो मर्ने गति चाहिँ नेपालकै उच्च होला यो ठाउँमा। यसरी गिद्ध त झ्याप्पै मर्दैन होला। लगभग 100 वर्ष आयु हुन्छ गिद्धको भनेर सुनिन्छ। त्यो त तथ्य थाहा भएन। तर यो मृत्युदर चाहिँ यो ठाउँमा गिद्धको लागि धेरै नै हो सर। यो चाहिँ गिद्ध मर्नुको कारण यो 33 केबी प्रसारण लाइन नै हो। यो भोलेटारदेखि दमौलीसम्म छ। यो माथिको तिरतिरै यो नै हो मुख्य कारण। यो अब यसलाई समस्या समाधान गर्नको लागि चाहिँ कभर गर्नु पर्यो तारलाई, नत्र चाहिँ अन्डरग्राउन्ड गर्न सक्छ कि विद्युत प्राधिकरणले। विद्युत सर 5-7 छैन हुन्छ सर। हुनु त त्यस्तो हो न। त्यो सिजनमा त अवस्थामा फेरि 500 भन्दा बढी नै होला त। तर यस्तरी अवस्था मर्ने पनि 100-150 मऱ्यो होला सर। अहिलेसम्म त पुरा पोहोर त्यस्तै थियो, मरिरहेको थियो। अहिले त्यति मरिरहेको छ सर मर्नु त। अब त्यसको लागि त हामीले के भन्न सकिन्छ सर। अब त्यो ठुलो निकायबाट केही पहल भयो भने अब त्यो हुनसक्छ सर। तपाईँ हाम्रो लागि अवस्था छ भने। तर यसरी मर्नु त राम्रो त होइन सर। दिनदिनै मरिरहेको छ सर। छोएपछि त मरेछ, यो पछि त मऱ्यो सर। गाईको गोबर फाल्ने, गाईलाई हेर्ने, घाँस काट्ने, सबै गाई फुकाउने, यता सबै चरण गर्ने, अनि हामीलाई बिहान बेलुका घाँस हालेर भएर गइन्छ सर। दुध काना भएका, कोही दुहुन नसक्ने, कोही बुढा भएर अब तपाईँको त अस्ति हाम्रो यही गाई
बल्ल बल्ल फेटोटी ल्याएको थियो यहाँ ल्याएर झारेको यहीँ उठेन त्यस्तो गाई ल्याउँछन्। अब यिनलाई के गर्ने हामीले गर्नु उपाय गर्नु सकिन्न। अब किनभने अब वर्षको एक फेर भयो राम्रो भएको गाईलाई त सुई लाउन नगरपालिकाले माटोको सुई लगाइदिन पठाउनुहुन्छ अनि हामीहरू त्यसरी हेर्ने अनि त्यहाँ यिनीहरूलाई बाँध्ने खुवाउने त्यही हाम्रो काम त्यही छ। वातावरण प्रदूषण दुर्गन्ध र रोगमुक्त बनाउनका लागि गिद्धको भूमिका महत्त्वपूर्ण हुन्छ। धार्मिक सांस्कृतिक र वातावरणीय महत्त्वको रूपमा हेरिने गिद्ध प्राकृतिक कुचिकारको रूपमा पनि परिचित छ। गिद्धको अनुपस्थितिमा सिनो वातावरणमा यत्रतत्र छरिएर रहँदा मानिसमा झाडापखाला, रेबिज, प्लेग, हैजा, आउँ र पशु चौपायाहरूमा एन्थ्रेक्स, ब्रुसेलोसिस र क्षयरोग जस्ता विभिन्न रोगको संक्रमण फैलिन सक्छ। तनहुँको गिद्ध संरक्षण स्थलसँगै गौ संरक्षण केन्द्र सञ्चालनमा छ, जसका कारण मरेका गाईको सिनो खान गिद्धहरू ठूलो संख्यामा आउने गरेको स्थानीय बताउँछन्। गिद्ध देखेका थिएनौँ। हाम्रा छोराछोरी बच्चाहरूले गिद्ध कस्तो हुन्छ र बा भनेको हाम्रै नातिले भन्दै थिए। अनि जब यो हामी यो गौशाला खोलेपछि गिद्धहरू गाई मरेपछि एउटा दुईवटा गाई मैले मान्छे खोजेर गाडेँ पनि। त्यहाँबाट गाडेपछि कोहीले भन्नुभयो होइन गिद्ध आउँछन् नि किन र गाड्ने, त्यो दुःख गर्ने पर्दैन नि गिद्ध आउँछन् भन्ने कुरो हाम्रै गाउँले भाइहरूले भन्नुभयो। त्यहाँबाट ल भनेपछि 4-5 दिनसम्म एउटा गाई मऱ्यो, त्यो गिद्ध आएन। होइन गिद्ध त आउँदो रहेछ त, यो त गनाउनु लाग्यो भनेपछि फेरि एक दिन चाहिँ 2-3टा गिद्ध आएपछि भोलिपल्ट 5-7वटा आए, पर्सिपल्ट 10-12वटा आए। गर्दा गर्दै गिद्ध चाहिँ अहिले तपाईँको 2टा गाई एकै दिन मऱ्यो भने 500वटासम्म गिद्ध आउँछन् यहाँ। यस्तो छ। अब गिद्ध आउँछन् यो नराम्रो हो भनिन्थ्यो पहिला, अहिले ठिकै रहेछ। यो अहिलेको फोहोर सफाइ गर्दाखेरि यो राम्रै रहेछ जस्तो मलाई लागेको छ। अनि यो बिजुलीको उसमा बिजुलीले तपाईँको यहाँबाट खाएर कतै बस्ने बुट्टा छैन, केही छैन, उसले त तार देख्दो रहेछ, तारमा गएर बस्छु म भनेर जान्छ क्या। जाँदाखेरि झ्याप्पै समातिदिन्छ, त्यो तारमा बस्न जाँदा समातेको त। वहाँ जहाँ बस्न जान्छु भने दगुरेर उडेर जाँदाखेरि वहाँ गएर तारमा परेर 20-25वटा गिद्ध अहिले पनि मरिसके। अब यसलाई अब कसरी हुन्छ यो बिजुलीको तार अब अन्डरग्राउन्ड गरेर हुन्छ कि अझ माथि लगाएर हुन्छ कि यहाँबाट केही गर्नु पर्ला जस्तो देख्छु मैले। तनहुँमा गिद्ध संरक्षण गर्न थालेपछि यहाँ विभिन्न प्रजातिका गिद्धहरू आउने गरेका छन्। यस क्षेत्रमा देखिनै छाडेका करिब 9 प्रजातिका गिद्ध अहिले केन्द्रमा सिनो खानका लागि आउने गरेका छन्। यो अभियान नयाँ पुस्ताका लागि गिद्धका बारेमा बुझ्न, अध्ययन गर्न र अवलोकन गर्ने वातावरण बनेको स्थानीय जनप्रतिनिधि तुलसीराम सापकोटा बताउँछन्। पुरै लोप भएको, हामीले हेर्न नपाउने अवस्था थियो। त्यसपछि हामीले एउटा ब्लग बनाएर त्यो मरेको गाई अथवा गोरुलाई लगेर त्यहाँ राखिदिएपछि गिद्धहरू आउनु थाले। पहिला अब 8-10वटा 10-15वटा आउनु थाले। अहिले तपाईँको धन्य 50-60वटा चाहिँ इजिली त्यहाँ हामी गिद्ध देख्न सक्छौँ। कुनै खाइरहेको हुन्छ, कुनै पारी जङ्गलमा बसिया हुन्छ, कुनै माथि आकाशमा उडिया हुन्छ, त्यो अवस्थाका छन्। र त्यो गिद्धहरू पनि मैले एकचोटि गएँ हेरेँ भने त मैले 9 प्रजातिको गिद्ध पाएँ। एउटा एकदम बिल्कुल कालो, एउटा सेतो ब्राउन कलरको, एउटा चाहिँ त्यो तपाईँको घाँटी फुलिएको, अनि कुनैको कानको लोती एकदम लामो भएको, कुनै चाहिँ तपाईँको एकदम राजा गिद्ध, यो चाइनाबाट आएको राजा गिद्ध भन्ने कुरा आएको थियो। पुरा यहाँ चाहिँ यत्रो गला भएको कि त्यस्तो खाले गिद्धहरू हामीले देख्न पाएका छौँ। अनि यो जटायुहरू त्यो तिनीहरू त लोकल गिद्धहरू त सधैँ देखेका, तर हामीले अब ठुल्ठुलो गिद्धहरू पुरै लोप भएको अहिले देख्न पाएका छौँ। र अहिले पनि त्यहाँ कुनै पनि दिनमा जाँदा गिद्धहरू हेर्ने, भिडियो गर्ने र तपाईँको भिडियो सँगसँगै आफू दौडेर नजिकबाट त्यो जटायुहरूको अवलोकन गर्न पाउने। र शुक्रबार शनिबार त तपाईँको कलेजको स्टुडेन्टहरू आएर त्यहाँ टिकटक बनाउने, गिद्ध यसरी उडेको छ त्यही लयमा उनीहरू जाने, अनि उड्दाखेरि हात यसो गर्दाखेरि त्यस्तो गिद्ध त्यो भिडियो बनाएर एउटा चाहिँ टिकटकमा हाल्ने र एउटा पर्यटकीय स्थल पनि बनिसकेको छ। गिद्ध संरक्षणको अभियान चलिरहँदा विद्युत तारका कारण गिद्ध मर्न थालेका छन्। यता मादी नदी किनारसँगै रहेको गौ संरक्षण केन्द्र नदी कटानको जोखिममा परेको छ। ब्यास नगरपालिका 10 को वडा कार्यालयले गौशालासँगै जटायो रेस्टुरेन्ट र गिद्धका लागि सुरक्षित रूपमा आराम गर्ने स्थल बनाउने योजना बनाएको छ। यस्तै गौशाला नजिक रहेका सामुदायिक वनमा सिमलका रुखहरू कटान गर्न नदिन डिभिजन वन कार्यालय तनहुँलाई अनुरोध समेत गरेको वडा अध्यक्ष तुलसीराम सापकोटा बताउँछन्। गिद्ध संरक्षण केन्द्र बनाउने भन्दा पारिपट्टि मादिगङ्गा सामुदायिक वन छ र ती गिद्धलाई बासको लागि अल्को सिमलको रुखहरू चाहिने हुनाले हामीले त्यो जङ्गलको रुखहरू काट्नबाट रोक लगाउनलाई हामी वन कार्यालयसँग
पत्रचार गरेका छौँ र त्यो उनीहरूलाई आवासको व्यवस्था जस्तै अब उनीहरू आउँदाखेरि ल्यान्डिङ गरेर बस्दा र खाइसकेपछि एकछिन आराम गरेर बस्नको लागि हामीले अब सालका लामा लामा बलाहरू राखेर त्यहाँ घाट दिएर एउटा सानो यो हाम्रो चाहिँ जटायु संरक्षण केन्द्र भनेर लेख्ने अभियानमा छौँ। सबै कुराहरू त्यहाँ व्यवस्थापन हुन्छ, तर सबैभन्दा हामीले त्यही नदी तटबन्धन गर्न सकिएन भने सबै गर्दै गयो अनि एकै दिन माथिले सर्लक्कै लगाएर जिरोमा पुर्याउँछ कि भन्ने डरले हामी अझै त्यसलाई लगानी गर्न पहिलो प्रथम त चाहिँ नदी तटबन्धनमै गर्नुपर्छ भन्ने छ। र यतापट्टि यो विद्युतको चाहिँ नाङ्गो तार छ, यो नाङ्गो तारलाई मैले विद्युत प्राधिकरण कार्यालय र चाहिँ मिडिम हाइड्रो पावरसँग पटक म टेलिफोन वार्ता गरेको छु। उहाँहरूले अलिकति व्यवस्था गर्नुभएको छ तटबन्धन र त्यो हाम्रो जटायुहरूलाई चाहिँ आवासको लागि सुरक्षित बनाउने ठाउँ, जस्तै पारीको जङ्गलमा चाहिँ सिमलका रुखहरू नकाट्ने र त्यहाँ उनीहरू बसेर खाने र अनि त्यसपछि यसो उड्नुभन्दा पहिला आराम गर्ने चाहिँ हामीले चाहिँ ठुल्ठुला मुढाहरू गाडेर त्यासो बलाहरू राखेर उनीहरू चाहिँ एकछिन आराम गर्ने ठाउँ त्यो चाहिँ बनाउने अभियान। गौशालाका कारण गिद्धको संरक्षणका साथै संख्यामा वृद्धि भए पनि विद्युत प्रसारण लाइन व्यवस्थित नबनाइँदा करेन्ट लागेर गिद्ध अकालमै मर्ने गरेका छन्। ओडा कार्यालय र स्थानीयले विद्युत प्रसारण लाइनलाई सुरक्षित बनाइदिन मिडिम हाइड्रो पावर र विद्युत प्राधिकरणलाई आग्रह गर्दै आए पनि अहिलेसम्म कुनै सुनवाई भएको छैन। खोज खबरका लागि तनहुँबाट नारायण खड्काको रिपोर्ट। हो, वृद्ध गाई मरेपछि सिनु खान आउने गिद्ध गौशालासँगै रहेको मिडिम हाइड्रो पावरको भोर्लेटार दमौली 33 केबी प्रसारण लाइनका कारण भटाभट मर्न थालेका छन्। गौशाला वरिपरि ठूला रुखहरू नभएको र सिनु खाएपछि गिद्धहरू उडेर जाने क्रममा विद्युतको पोल र तारमा बस्न खोज्दा करेन्ट लागेर मर्ने गरेका छन्। गिद्ध धेरैजसो अल्गो ठूलो सिमलको रुखमा बस्न रुचाउने भएकाले त्यस क्षेत्रमा यस्ता रुख रोप्ने र करेन्ट प्रवाह हुने तारको समेत उचित व्यवस्थापन गर्न आवश्यक छ। यसतर्फ सबै सरकारवाला निकायको चासो जाओस्। कार्यक्रममा एकैछिन ब्रेकपछि डोटीमा विद्युत नपुगेको सम्बन्धी प्रसङ्ग लिएर उपस्थित हुनेछौँ, हेर्दै गर्नुहोला। ब्रेकपछि स्वागत छ। कार्यक्रम हो खोज खबर। बिजुली बिनाको जीवन कल्पना गर्नुहोस् त, विद्युत भएन भने दैनिकी नै प्रभावित बन्दछ। यस्तोमा नेपालमा उत्पादन भएको विद्युत अन्य देशमा बेच्ने विषयको बहस चलिरहेको छ, तर नेपालकै सबै नागरिकको घरमा भने विद्युत पुग्न सकेको छैन। यसैको एक उदाहरण हो डोटीको बडीकेदार गाउँपालिका। डोटीको विकट स्थानीय तहका रूपमा चिनिने बडीकेदार गाउँपालिकामा विद्युत पुगेको छैन। वर्षौं अघि ठेक्का लागेर पनि ठेकेदारले समयमा काम नगरिदिँदा बडीकेदारका स्थानीय वर्षौंदेखि अन्धकारमा छन्। के छ त्यसको वास्तविकता, हेरौं यो रिपोर्ट। डोटीको बडीकेदार गाउँपालिका अन्धकारमा। ठेक्काको वर्षौंसम्म नागरिकले पाएनन् बिजुली। विद्युत नहुँदा स्थानीयको दैनिकी कष्टकर। विद्युतका कुनै समस्या आए सबैले कुलमान घिसिङ सम्झिन्छन्, तर विद्युत नै नपुगेको ठाउँमा न त मानिसले कुलमानलाई चिनेका छन् न त उनीहरूको कुनै समस्याको समाधान नै भएको छ। उनीहरूका लागि अझै पनि बिजुली बत्ती बाल्ने चाहना एउटा सपना बनेको छ। नेपालमा उत्पादन भएको विद्युत अन्य देशमा बेच्ने विषयमा बहस चलिरहँदा नेपालका सबै नागरिकको घरमा विद्युत पुग्न सकेको छैन। यसैको पछिल्लो उदाहरण हो डोटी जिल्लाको बडीकेदार गाउँपालिका। डोटीको विकट स्थानीय तहको रूपमा चिनिने बडीकेदार गाउँपालिकामा अझैसम्म बिजुली पुग्न सकेको छैन। डोटीको बडीकेदार गाउँपालिकामा हालसम्म विद्युत पुग्न नसक्दा यहाँका नागरिक सोलरकै उज्यालोको भर पर्ने गरेका छन्। वर्षौंदेखि बिजुली बाल्ने यहाँका बासिन्दाको सपना अझै पूरा हुन सकेको छैन। विद्युत नहुँदा नेटवर्कको समस्या झन बढी छ। विद्युत नभएकै कारण फोन गर्न पनि घाम कुर्नुपर्ने बाध्यता यहाँका नागरिकमा छ। सोलरबाटै सञ्चालित बडीकेदार गाउँपालिका वडा नम्बर 5 अत्तर काँडामा रहेको नेपाल टेलिकमको टावरले पनि घाम लागेपछि मात्र काम गर्ने गर्छ।
घाम नपरेको दिन नेटवर्कले काम नगर्दा सबैभन्दा बढी समस्या यहाँका नागरिकलाई पर्छ। कुटानी पिसानीदेखि अन्य दैनिकी चलाउन पनि विद्युत अभावले उत्तिकै समस्या भएको छ, जसका कारण दैनिकी कार्य सञ्चालनदेखि सञ्चार सेवा समेत अवरुद्ध हुँदै आएको छ। अब यो नेटवर्क नहुँदा, अब बिजुली नहुँदा सर्वप्रथम त विद्युतको विकास नभएकोले अब विद्युतको विकास भइदिएको भए अब नेटवर्कको सुविधा, सञ्चारको सुविधा हुन्थ्यो। र अब यो सञ्चारको क्षेत्रमा पनि अब सोलरबाट टावरले त्यति काम नगर्ने हुँदा अब दिउँसो घाम लागेको बेला मात्र फोन सेवा हुन्छ या अन्य सेवाहरू हुन्छ। अब राति घाम नहुँदा त्यो पावर नपुगेर त्यो सेवाबाट पनि वञ्चित छन् यहाँ मानिसहरू। त्यो समस्या छ। अब यो समस्या खै अब कहिले बादल लगाइदिने, अब यो सोलरले काम नगरेर हो कि किन हो, त्यसरी पनि हुँदैन। अब बिजुलीको कमी भएर त होलान्, त्यही भएर अब टावरमा त्यति यहाँ पनि त अब अलि चिसो भएर पनि पाताहरू अलि चिसा भएर पनि त्यसरी पनि होला। बादल लाग्यो भने, घाम भएन भने त्यो पनि समस्या आयो। अब बिजुली भइदिए त्यो अब त्यति समस्या नै आउँथ्यो कि। समस्या सोलरको पनि समस्या होला न, हुन त त्यति ठुला ठुला पाता छन्। अब त्यति समस्या हुनुपर्ने त नै हो, त्यो कारणले पनि हुनसक्छ। धेरै समस्या हुन्छ। अब रात बिरात काहीँ नभई नहुने कुरा पनि हुन्छन्, काहीँ भन्नुपर्ने हुन्छ। अलि अब त्यति बेला त धेरै छटपटाएर बस्नुपर्ने हुन्छ। विद्युत नहुँदा यहाँका नागरिकलाई दैनिकी चलाउन मात्रै समस्या नभई प्रशासनिक काममा पनि निकै बाधा पुग्ने गरेको छ। लगातार पानी परे वा घाम नलागे काम नै ठप्प गर्नुपर्ने अवस्था यहाँ छ। घाम लागे मात्रै सोलरमा चार्ज हुने हुँदा घाम नहुँदा यहाँको बस्ती अन्धकार हुनुका साथै प्रशासनिक काम पनि ठप्प हुन्छ। धेरै गाह्रो छ यस्तो। अब हामीले पनि यो अदुवा मूल्य श्रृङ्खलामा चाहिँ काम गर्दाखेरि चाहिँ यो अदुवाहरूलाई प्रोसेसिङ गर्ने मेसिनहरू अब बिजुलीबाट चल्ने छन्, प्रायः ठुल्ठुलो मेसिनहरू। त्यो प्रोसेसिङ गर्न अहिले गाह्रो भइरहेछ। ठाउँ चाहिँ अलि अब बिजुली भएकै ठाउँमा चाहिँ ती मेसिनहरू राख्नुपर्ने भएको हुनाले ती मेसिनहरू सञ्चालन गर्न चाहिँ धेरै गाह्रो भइरहेछ। दोस्रो कुरा, अब हामीले कुनै पनि तालिम गोष्ठी यस्तो चलाउनु खोज्दाखेरि चाहिँ अब बादल लागेको बेला भनौँ, यस्तो बेला चाहिँ यहाँ लाइटको साह्रै समस्या छ। दैनिकी त्यस्तै हो। अब मोबाइल चार्ज गर्नु पनि कुनै दिन धेरै धौधौ पर्ने हुन्छ यतातिर, त्यस्तो छ। सोलरहरू अलिक काम नगर्ने त्यस्तो अवस्था भइरहेको। विद्युत नभएकै कारण ठुला ठुला काममा पनि निकै समस्या हुने गरेको छ। शिक्षा, प्रशासनिक, सञ्चार लगायत सबै काममा विद्युत नहुँदा बाधा पुगेको गाउँपालिकाको दाबी छ। विद्युत विस्तारका लागि वर्षौं अघि ठेक्का सम्झौता नभएको पनि होइन, तर ठेकेदारले विस्तार नगर्दा हालसम्म विद्युत नपुगेको गाउँपालिकाले जनाएको छ। ठेकेदारकै लापरवाहीका कारण विद्युत नपुगेको भन्दै गाउँपालिकाले विद्युत कार्यालयलाई ध्यानाकर्षण गराएको बताएको छ। ठेकदारले अर्को ठेकदार गरेर यो विभिन्न 2-4वटा ठेकदारलाई पनि त्यो ठेक्का बेचेको अवस्था र अहिलेसम्म के अरे यो विद्युतको कार्यक्रम एकदम अगाडि नबढेको हामीले पनि धेरैचोटि कोर्डिनेसन गर्दाखेरि यो कुनै पनि ठेकटुप्पो पाइरहेको छैन। र आखिर यो टेन्डर गर्दा ठेकदारको कमजोरी भनौँ कि मेन ठेकदारले पेटी ठेकदारलाई बेच्दा यहाँसम्म पुगेको छ। विद्युतको अवस्था अहिलेसम्म जानकारी छैन। रोडमा पोल फालेको मात्रै छ, एक पनि जानकारी हामीलाई पनि छैन। छिटै बनाउँछ भन्छन्, तर कहिले हो थाहा छैन। एकदम हरेक कुरामा समस्या छ, किनभने बिजुली छैन त केही पनि छैन। फोनको लाइन पर्याप्त छैन। पर्याप्त बिजुलीबाट काम गर्ने विभिन्न टेक्निकल विषयहरू पनि एकदम कमजोर छ। सोलर अलिकति पानी पर्दाखेरि यो धेरै सोलरले काम गर्दैन। कार्यालयको कामकाजको सिलसिलामा धेरै गाह्रो र चुनौती भएको छ। विकासका चर्का नारा र भाषणमा मात्र सीमित जनताका सुविस्तामा सरकारवालाको चासो नहुँदा डोटीका स्थानीय मर्कामा परेका छन्। तर यसमा न त राजनीतिक दल न त प्राधिकरण कसैको चासो पुग्न सकेको छैन। तसर्थ अन्धकारमा बसेका डोटीवासीका घर घरमा विद्युत पुर्याउन तत्काल पहल गर्न आवश्यक छ। खोज खबरका लागि डोटीबाट दिनेश विष्टको रिपोर्ट। विद्युत विस्तारका लागि वर्षौं अघि सम्झौता भएको डोटीको बडीकेदार गाउँपालिकामा अझैसम्म ठेकेदारले काम नगर्दा विद्युत पुगेको छैन। ठेकेदारको लापरवाहीका कारण विद्युत नपुगेको भन्दै गाउँपालिकाले विद्युत कार्यालयलाई ध्यानाकर्षण पनि गराएको छ। तथापि यस विषयमा न त प्राधिकरण न त ठेकेदार न त कुनै राजनीतिक दलले नि चासो दिएका छन्। यस्तोमा घाम लागेका दिनमा मात्र सोलरबाट स्थानीय काम गर्न बाध्य छन्। त्यसैले यस विषयमा तत्काल सबै सरकारवाला निकायको चासो जान आवश्यक छ। हवस् त आजलाई कार्यक्रम खोज खबर यति नै। कार्यक्रम खोज खबरका विषयमा कुनै प्रतिक्रिया छन् भने हामीलाई खोजखबर
सगरमाथा.tv मा इमेल गर्न सक्नुहुन्छ अथवा फोन नम्बर 01570 6074 मा फोन पनि गर्न सक्नुहुन्छ। लुकेका र लुकाइएका खबर निरन्तर जारी छ। नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।